जनताको हुलबाट एउटा सामान्य बालकलाई उठाएर राजा बनाउने बहुमुखी प्रतिभाका धनी हुन् चाणक्य। कुनै कुरा सोच्नु र त्यसमा आफ्नो दृढ संकल्प पोख्दै कार्यलाई कुशलतापूर्ण तरिकाले सम्पन्न गर्नु चाणक्यको विशेषता हो। चाणक्यको जन्म ईसाभन्दा लगभग 400 वर्ष पहिले भारतको तक्षशिला प्राचीन गन्धार नगर वर्तमान पाकिस्तानमा रहेको रावलपिण्डी नजिक उत्खनन गर्दा ऐतिहासिक सम्पदा प्राप्त भएको र प्राचीन समयमा शिक्षाको विश्व प्रसिद्ध केन्द्रका रूपमा रहेको महत्त्वपूर्ण स्थल कुन्तीपुत्र अर्जुनका पनाती जयमेजयले सर्पयज्ञ गरेको प्रसिद्ध ठाउँमा एक गरिब ब्राह्मण परिवारमा भएको थियो। उनको आमाको नाम के थियो हालसम्म पनि पत्ता लगाउन सकिएको छैन, तर बुबाको नाम चणक भएकोले उनलाई चाणक्य भनिएको हो भन्ने जनश्रुति छ। जे होस्, तक्षशिला त्यस समय सबै प्रकारका विद्याहरूको केन्द्र थियो। चाणक्यले जब तक्षशिलामा रहेर विद्या अध्ययन पुरा गरे तब तिनी उच्च शिक्षा हासिल गर्न पाटलिपुत्र भन्ने ठाउँमा आए। त्यस समय त्यहाँ मगध राज्यका राजा धनानन्दले राज्य सञ्चालन गरी बसेका थिए, तर त्यो राजा निकै लोभी र अत्याचारी थियो। चाणक्यले उसको व्यवहार र स्वभावमा केही परिवर्तन ल्याउन चाहन्थे, तर उसको स्वभावमा केही नगण्य रूपमा मात्रै परिवर्तन आए पनि पूर्ण रूपमा बदलिएको भने थिएन। चाणक्य विद्वान र अद्वितीय प्रतिभाका धनी थिए, तर उनी रूपमा पनि राम्रा थिएनन्। वर्ण बिल्कुल कालो थियो। एक दिन धनानन्द नामको त्यो राजाले चाणक्यलाई आफ्नो दरबारमा बोलाए। कुनै कामको सिलसिलामा उसले चाणक्यलाई विचारै नगरी प्याच्च भनिदिएछ, तिमीमा जति प्रतिभा छ त्यति नै तिम्रो रूप पनि। यदि राम्रो हुन्थ्यो भने कुरा अर्कै हुन्थ्यो, तर के गर्नु, मलाई यस्तो नराम्रो मानिससँग सङ्गत गर्नु परेको छ। राजाको यस्तो नराम्रो वचनप्रति चाणक्यलाई अत्यन्त रिस उठ्यो। यद्यपि उनी हत्तपत्त रिसाउने खालका मानिस त होइनन्, तर भारी सभाका बीचमा अलि नराम्रो पाराले अपमानजनक किसिमबाट उपहास गरिएको हुनाले तत्कालै चाणक्यले दरबारमै आफ्नो टोपीको शिखा गाँठो फुकाल्दै भने, राजन, तिमीले आज भारी सभाका बीचमा जो मेरो अपमान गर्यो त्यसको बदला मैले अवश्य लिएरै छोड्नेछु। मैले मगध राज्यको सिंहासनमा कुनै योग्य व्यक्तिलाई राख्नेछु र जबसम्म मैले यस्तो काम गर्न सक्ने छैन तबसम्म मैले आफ्नो शिखाको टोपी बाँध्ने छैन, गाँठो पार्ने छैन। त्यसपछि चाणक्य राजा धनानन्दको दरबार छोडेर बाहिर गए। यिनी पाटलिपुत्रबाट जाँदै गर्दा उनको भेट अचानक चन्द्रगुप्तसँग भयो। चन्द्रगुप्तसँगको केही समयको सहवास उठबसले चाणक्यलाई थाहा भयो कि यी निकै होनहार, योग्य र साहस व्यक्ति रहेछन्। उनले यिनैलाई साथै लिएर तक्षशिला गए। यहाँ उनलाई चाणक्यले शास्त्र, आफ्नो हातले समातेर प्रहार गर्नुपर्ने तरबार आदि हतियार, अस्त्र, हातबाट पर छाडी हान्नुपर्ने बाण, चक्र आदि हतियार र शास्त्र सम्बन्धी धेरै महत्त्वपूर्ण शिक्षाहरू दिए। चाणक्यले आफ्नो बुद्धि कौशलद्वारा राजा धनानन्दलाई कसरी पराजित गरेर आफ्नो प्रतिज्ञा पुरा गर्ने भन्ने कुराको पूर्ण जानकारी विशाखा दत्तद्वारा रचित मुन्द्रा राक्षस नाटकमा विस्तारपूर्वक बताइएको छ। चाणक्यले चन्द्रगुप्तलाई मगध राज्यको सिंहासनमा बसालेर उनको साम्राज्यलाई विस्तार गर्नमा महत्त्वपूर्ण योगदान गरेका थिए। चाणक्य त्यागी स्वभावका थिए। उनले दरबारमा बस्न कहिल्यै स्वीकार गरेनन्। चन्द्रगुप्त जस्ता प्रतापी सम्राटको प्रधानमन्त्री भएर पनि उनी सधैँ कुटी आश्रममै बस्ने गर्दथे। सादा भोजन गर्ने, सादा कपडा लगाउने गर्दथे। उनको वास्तवमै सादा जीवन र उच्च विचार थियो। चाणक्यका सम्बन्धमा एउटा यस्तो प्रसिद्ध भनाइ छ, एकजना विदेशी यात्री समय मिलाएर प्रधानमन्त्री चाणक्यलाई भेट्न गएछन्। साँझको समय थियो। चाणक्य आफ्नो कुटीमा टुकी बालेर केही लेख्दै थिए। यात्री आएको थाहा पाएर झटपट उनको स्वागत गरेर आसनमा बसाले। त्यसपछि कागज कलम मसी एकातिर पन्छ्याएर नयाँ टुकी पालेर अघि बढिरहेको टुकी निभाए। एउटा टुकी निभाएर त्यस्तै अर्को टुकी बाल्नुको मतलब के हो भनेर यात्रुले सोधेछन्। चाणक्यले भनेछन्, अघि म राज्यको काम गर्दै थिएँ, त्यो टुकीमा राज्यको पैसाबाट किनेको तेल छ। अब अहिले म तपाईँसँग व्यक्तिगत कुराकानी गर्दैछु र यो टुकीमा मैले राज्यबाट पाउने तलबको पैसाले किनेको तेल हालेको छु। फरक यति मात्रै हो, नत्र टुकीमा केही फरक छैन र उज्यालो पनि उत्तिकै हो। चाणक्यले त्यसपछि यात्रुलाई आगमनको उद्देश्य सोद्धा यात्रुले भनेछन्, तपाईको भनाइ र त्यत्तिकै कुराकानीबाट मौर्य साम्राज्य कसरी चलेको रहेछ भन्ने कुरा मैले बुझेँ। म तृप्त भए। अब मलाई अरू कुरा बुझ्नको केही आवश्यक रहेन। यति भन्दै यात्री बिदा भएछन्। उनले आफ्नो बुद्धिको चमत्कारद्वारा युनानी शासकलाई
देशबाट बाहिर निकालिदिनुका साथै ससाना राज्यहरूलाई मिलाएर एकीकरण गरेर एक विशाल भारतीय साम्राज्यको जग बसालिदिए। चाणक्य राजनीतिका गम्भीरभन्दा गम्भीर रहस्यहरूलाई पनि सजिलै जान्दथे। यसै कारण उनलाई कूटनीतिका सम्राट पनि भन्ने गरिन्छ भने शत्रु दमनका लागि कूटनीति अवलम्बन गर्ने भएकोले उनलाई कौटिल्य भन्ने गरिएको हो। कुटल गोत्रीय हुनाका कारणले यिनलाई कौटिल्य भन्ने गरिएको हो भन्ने प्रमाण पनि रहेको छ। तर चाणक्यको मुख्य खास नाम विष्णुगुप्त हो। चाणक्यको प्रसिद्धिको अर्को कारण के हो भने उनीद्वारा लेखिएको अर्थशास्त्र, जो ईपू 321 देखि 400 का बीचमा लेखिएको विश्वास गरिँदै आएको छ। तत्कालीन समयमा भारतको आर्थिक तथा सामाजिक अवस्थाको जानकारी दिन र सही बाटो अवलम्बन गर्न महत्त्वपूर्ण योगदान दिएको थियो। अर्थशास्त्रमा चाणक्यले शासन सम्बन्धी आफ्नो जुन सिद्धान्त व्यक्त गरेका थिए त्यो आज पनि अद्वितीय मान्ने गरिन्छ। कौटिल्यका अनुसार अर्थशास्त्रको परिभाषा यस्तो छ भन्दै अमोद वर्धन लेख्नुहुन्छ, अर्थ भनेको मनुष्यको जीविका अर्थात् जीवनको साधन हो। मनुष्यहरूको निवास भएको भूमि अर्थ हो। यस्तो भूमि प्राप्त गर्ने र प्राप्त भूमिको रक्षा गर्ने उपायहरूको उपदेश गर्ने शास्त्र अर्थशास्त्र हो। अतः उनको अर्थशास्त्रभित्र धेरै थरी व्यावहारिक विद्या अन्तर्भूत देखिन्छन्। कौटिल्य अर्थशास्त्रमा राज्यको कर्तव्य, राज्यका प्रशासकहरूको कर्तव्य, मन्त्री र अन्य कर्मचारीको वेतन तलब, कर सङ्कलनको प्रक्रिया, उद्योगहरूको सञ्चालन, नापतोलको व्यवस्था, मुद्दा मामिलाहरूको निर्णय प्रक्रिया, विवाहको नियम, अंशबन्डा, दण्ड व्यवस्था, देशको प्रशासनको व्यवस्था, सैन्य व्यवस्था, कूटनीति, युद्ध नीति इत्यादि अनेक महत्त्वपूर्ण व्यावहारिक विषयहरूको विशिष्ट प्रकारले प्रतिपादन गरिएको छ। शास्त्रीले खोजी गरेर यस ग्रन्थलाई सर्वप्रथम 1909 मा लोकमा प्रचारित गरेका थिए। यस ग्रन्थका विभिन्न तथ्य वेद वेदाङ्गी शास्त्रमा, शास्त्र विद्यामा, नीतिशास्त्रमा र ती विद्याको व्यावहारिक प्रयोगमा समेत अद्वितीय क्षमता राख्ने उनी अनेक विषयका ज्ञाता थिए। उनका नीतिहरू समाजका हरेक वर्गहरूका लागि उपयोगी एवं शिक्षाप्रद रहेका छन्। राजा, राष्ट्राध्यक्ष, प्रजा, जनता, पुत्र, पत्नी, स्त्री, परिवार, सेवक, विद्वान, मित्र, धनवान, धनी आदि सबै वर्गहरूका लागि उनका नीति श्लोकहरूबाट लाभ मिल्दै आएको छ। उनका नीतिहरूको अनुसरण गरेर धेरै मानिसहरू अनुशासित, मर्यादित, विवेकी, चरित्रवान र ज्ञानी बनेर आफूलाई नैतिकताको अव्वल दर्जा स्थापित गर्न सफल भएका छन्। उनका नीतिगत श्लोक विचारहरूको आजको परिप्रेक्ष्यमा समेत निकै सान्दर्भिकता रहेको देखिन्छ। चाणक्यले आफ्नो नीतिगत श्लोकहरूका माध्यमबाट समस्त मानव जातिलाई चारित्रिक शिक्षा प्रदान गर्दै जीवनलाई समुन्नत बनाउन संजीवनीको काम गरेका छन्। चाणक्यको मृत्यु कहाँ र कहिले भयो भन्ने कुरा किटान्त गर्न सकिएको छैन, तर चाणक्यले उपवास गरेर आफ्नो प्राण त्यागेका हुन् भन्ने भनाइ छ। आदरणीय दर्शकवृन्द, आजको चाणक्यको बारेमा यो जानकारी, यो बायोग्राफी, यो जीवनी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। यस्तै तमाम भिडियोहरू हाम्रो च्यानलमा अलरेडी अपलोड भइसकेका छन्। हाम्रो च्यानललाई चेकआउट गर्न सक्नुहुनेछ। धन्यवाद।